नमस्कार सबैजनालाई म आज म बसिरहेको सहर ओस्लो छोडेर बाहिर कतै घुम्न जाने तयारी गरिरहेको छु र मेरो डेस्टिनेसन कता होला गेस गर्ने जिम्मा तपाईँको कमेन्ट गर्नु होला र यो मेरो सुटकेस समाएर मैले आफ्नो कोठाबाट मेट्रो समाउनु पर्ने हुन्छ र यो मेट्रो लिएर म ट्रेन स्टेसनतर्फ यात्रा गर्दैछु ट्रेन स्टेसनबाट ओस्लो एयरपोर्ट करिब 35 किलोमिटर रहेको छ र म आफ्नो ट्रेन कुर्दैछु छोटो समयमा नै आउने रहेछ र मैले ट्रेन समाएर एयरपोर्टतर्फको यात्रा गर्दैछु आज मौसम एकदम राम्रो रहेको कारणले यहाँबाट बाहिर एकदम मनमोहक दृश्य देखियो घाम लागिरहेको छ एकदम सुन्दर मौसम र म अहिले ओस्लो एयरपोर्ट आइपुगेँ यो मेरो सुटकेस र केही सानो नास्तापछि म यहाँबाट लर्ड पोलिसको फ्लाइट समाएर वर्सा जाँदैछु यो प्लेन बोर्डिङ गर्दाको दृश्य र यो सानो वेलकम स्न्याक्स र 1.5 घन्टाको यात्रापछि म अहिले वर्सा एयरपोर्टमा ल्यान्ड गर्दैछु र यो ल्यान्डिङको दृश्य साँझ परिसकेको छ एकदमै रमाइलो बाहिरको दृश्य देखिँदो रहेछ वर्सा सहरको पोल्यान्डको राजधानी रहेको यो सहर एकदमै ठुलो रहेको छ ओस्लोभन्दा र मैले यो मनमोहक दृश्य हेर्दै ल्यान्ड गरेँ र यो वर्सा एयरपोर्ट म आफ्नो ब्यागेज क्लेमतर्फ जाँदैछु र आफ्नो मैले ब्याग भेटाएँ ब्याग भेटाएपछि चाहिँ म यहाँबाट अब बाहिर निस्किन्छु बाहिर मेरो एकजना दाई र मामा कुरिरहनु भएको छ र मैले फाइनल्ली उहाँहरूलाई भेटाएँ नेपालीलाई भेट्दा बहुत रमाइलो लाग्यो पोल्यान्डको वर्सा सहर र यहाँबाट हामी एकजना नेपालीको अपार्टमेन्टमा गयौँ र हाम्रो नेपाली खाना गुन्द्रुक र भात खाने अवसर मिल्यो र भोलि बिहानैको यो दृश्य हामी वर्सा सहर घुम्नको लागि रमण दाई र सृजन मामासँग निस्किएका छौँ मौसम एकदम राम्रो छ एकदमै गर्मी र ओस्लोको तुलनामा त यो सहर निकै गर्मी नै छ ओस्लोमा 17-18 डिग्री थियो यहाँ चाहिँ अब 25-30 हाराहारीमा छ र यो हामी यो चाहिँ एउटा टाउन सेन्टर रहेछ ओल्ड टाउन र यो घुम्दैछौँ एकदम पपुलर डेस्टिनेसन यहाँबाट चाहिँ वार हेर्न सकिन्थ्यो अरे र यहाँ चाहिँ एकदम पुरानो मोनुमेन्टहरू रहेका रहेछन् यो बिहानको मौसममा यहाँबाट हामी चाहिँ चिडियाखाना नजिकै घुम्न गयौँ यहाँ एकदमै राम्रो पार्क रहेछ यो जू भयो त्यसपछि चाहिँ हामी यहाँको एकदम पपुलर रिभर चाहिँ एउटा ब्रिजबाट हेर्दैछौँ त्यहाँ बोटिङहरू पनि एकदमै हुने रहेछ यो ब्रिजको पनि एकदमै धेरै खासियत छ भन्ने कुरा सुनियो यो ब्रिज चाहिँ भर्खरै एउटा नयाँ यङ आर्किटेक्टले बनाएको लेडिज आर्किटेक्टले र यो हेर्नै थुप्रो मान्छे आउने भन्ने कुरा पनि मैले यहाँ थाहा पाएँ ब्रिज पनि एकदमै सुन्दर मनमोहक रहेछ र त्यसपछि हामी खानाको लागि एउटा इन्डियन रेस्टुरेन्टमा गयौँ एकदम पपुलर रेस्टुरेन्ट रहेछ भाइब पनि एकदम इन्डियन पुरै भजनहरू पुरै जय श्री राम जय श्री कृष्ण बजाइरहनु भएको रहेछ अनि अब यो रेस्टुरेन्टले चाहिँ मेरो एकदम मन जित्यो र हामीले यहाँ अब इन्डियन डिसेसहरू अर्डर गऱ्यौँ अनि अब सबै प्योर भेजिटेरियन रेस्टुरेन्ट रहेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यहाँको डिसहरू पनि एकदमै सबै अब अभियसली भेजिटेरियन भइहाल्यो तर चाहिँ अब इन्डियाको पुरै नर्थदेखि साउथसम्मको सबै फ्लेभरहरू चाहिँ यहाँनिर मेनुमा पाइयो र हामीले चाहिँ केही मनपसन्द डिसहरू पिक गऱ्यौँ र हामीले यो खाँदै गर्दाको दृश्य र यसपछि यहाँबाट निस्केर हामी चाहिँ सिटी सेन्टरतिर लाग्यौँ सिटी सेन्टरमा यसो टह लिँदै यो चाहिँ एउटा फाउन्टेन रहेछ पपुलर र यहाँ चाहिँ अगाडिको यो एकदमै आइकोनिक टावर हो यो अनि गर्मी भएकोले हामी आइसक्रिम खाँदै आइसक्रिम खाएर अब मेरो नेक्स्ट फ्लाइट यहाँबाट समाउनु छ र त्यो बेलासम्मको लागि चाहिँ हामी सिटी सेन्टरमा एकछिन गएर घुम्यौँ र त्यहाँनिर अगाडि रहेको ठाउँमा केही फोटोसुटहरू पनि गऱ्यौँ यो मामासँगको मेरो फोटोसुट रमण दाई चाहिँ केही सामान किन्न जानुभएको कारणले गर्दा हामी दुईजनाको मात्रै यहाँ फोटो आएको छ र उहाँले मेरो निकै राम्रो फोटो लिइदिनु भयो र यो चाहिँ सिटी सेन्टरमा अगाडिको र यो चाहिँ पुल अगाडिको ल यो चाहिँ रमण दाई सिजन मामासँगको त्यही अहिलेको आइकोनिक पुलमा सहर छ ब्याकग्राउन्डमा यो जू नजिकैको चर्च थियो मैले नाम चाहिँ सबै बिर्सेँ के थियो भनेर त्यसमा मैले छोटो समयमा पनि निकै फोटो खिच्ने मौका पाएँ यो ओल्ड सिटीको ओल्ड सिटी स्क्वायर यस्तै केही नाम थियो र यो पनि एउटा चस्मा लगाएर र यो हाम्रो आइसक्रिम खाने कार्यक्रम लगाउन सक्यो यहाँबाट म अर्को फ्लाइट लिँदैछु यहाँबाट मेरो यात्रा रहेको छ दिल्ली दिल्लीको लागि हामी सामान अब तयारी गरेर चाहिँ म आएँ एयरपोर्टमा यो चाहिँ वर्सा एयरपोर्ट र म सानो केही रिफ्रेसमेन्ट यहाँ लिन्छु रिफ्रेसमेन्ट लिएर म अर्को फ्लाइट चाहिँ यहाँबाट बोर्ड गर्ने तर्खर रहेको छ मेरो र म अहिले एयरपोर्टभित्र नै छु अब यहाँबाट म नेक्स्ट फ्लाइटको लागि बोर्डिङको लागि जाँदैछु फ्लाइट रेडी छ लर्डको
लर्ड पोलिसबाट न्यू दिल्लीसम्म वारसाबाट र म प्लेनमा बसेँ र अब यो चाहिँ यहाँबाट चाहिँ डिपार्चर भइरहेको छ यो वारसाको ग्राउन्डको दृश्य झनै झनै प्लेनहरूले भुइँ छोडिसक्यो र हामी अहिले आकाशमा उड्न थालिसकेका छौँ एकदम मनमोहक दृश्य छ किनभने यहाँको वेदर धेरै राम्रो अस्लोमा चाहिँ पानी परिरहेको थियो तर यहाँको चाहिँ वेदर एकदम राम्रो भएकोले मलाई खुब रमाइलो लाग्यो वरिपरि हेर्न मिल्ने यताउता अब टी सर्ट लगाएर घुम्न मिल्ने टेम्परेचर पनि राम्रै थियो 25-30 हाराहारीमा यो चाहिँ हाम्रो प्लेन अहिले भुइँ छोडेर हावा आकाशमा उड्दैछ प्लेनमा लन्च सर्भ गर्ने बेला भएको छ मैले भेजिटेरियन डिस अर्डर गरेको थिएँ र एकदमै मिठो मिठो आइटमहरू यहाँनिर आयो र साथै मैले चाहिँ अब टाइम पास गर्नको लागि मुभी हेर्दै स्क्रिन हेर्दै बिताएँ र एउटा स्न्याक्स पनि आयो र यो चाहिँ बाहिरको मनमोहक दृश्य बाहिर चाहिँ क्लाउडी नै थियो अब लगभग इभिनिङ भइसक्यो यो लास्टै लामो फ्लाइट छ लगभग 8 घन्टाको फ्लाइट हो 8-8.5 घन्टाको त्यही भएर चाहिँ अब म चाहिँ बिहान दिउँसै चढेको भए पनि अहिले अँध्यारो भइसक्यो र यो फाइनली हामी आइपुग्यौँ दिल्ली एयरपोर्टमा यो चाहिँ दिल्ली सहरको माथिबाट लिएको दृश्य लगभग ल्यान्ड गर्ने बेला भइसकेको छ अझै धेरै नदेखिए पनि ल्यान्डिङ गर्ने बेला चाहिँ खुबै राम्रो देखिएको थियो दिल्ली सहर दिल्लीको भयङ्कर विकास भएको देख्न सकिन्छ बाहिर बाहिर एकदम चौडा चौडा रोडहरू र ठुल्ठुला बिल्डिङहरू देखेर हामीले चाहिँ दिल्ली सहरको विकासको आँकडा लगाउन सक्छौँ एकदमै धेरै विकसित भइसकेको रहेछ र पहिला पनि धेरैचोटि आएको थिएँ हरेकचोटि आउँदा केही न केही थपिएकै हुन्छ नयाँ नयाँ इन्फ्रास्ट्रक्चरहरू त्यही भएर चाहिँ दिल्ली सहर चाहिँ एकदम भयङ्कर रूपमा विकसित भइसकेको कुरा यहाँबाट पनि देख्न सकिन्छ र झनै झनै हाम्रो ल्यान्ड गर्ने बेला भयो र प्लेनले भुइँ छुने बेला भयो है जनाउँछ भने हामीले भुइँ छोइसक्यौँ र फाइनली म इन्दिरा गान्धी एयरपोर्ट टर्मिनल नम्बर 3 न्यू दिल्ली इन्डियामा ल्यान्ड भइसकेको छु यहाँ मेरो सानो नास्ताको कार्यक्रम रहेको छ र यहाँसम्मको ट्रिप चाहिँ यति नै हो र यसपछि के म अर्को देशको लागि जाँदैछु यहाँबाट वा इन्डिया निस्किएर इन्डिया घुम्नेवाला छु त्यो पुरा हेर्नको लागि मलाई फलो वा सब्सक्राइब गर्नुहोला यत्रो लामो भिडियो हेरिदिनु भएकोमा धन्यवाद बाई